प्रिय मित्रहरू, हाम्रा विश्वासका पिता अब्राहमको जीवनमा असफलताहरू थिए, तर सफलताहरू पनि धेरै नै थिए। तिनीहरू के हुन् के तपाईँ जान्न चाहनुहुन्छ? यस विषयमा रुचि राख्न चाहनुहुन्छ भने, अर्थात् रुचि राख्नुहुन्छ भने हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्गमा अवश्य भाग लिनुहोला। आदरणीय दर्शक तथा श्रोता मित्रहरू, जय मसीह। हाम्रो बाइबल अध्ययन यात्राले हामीलाई उत्पत्तिको पुस्तक 16 अध्यायमा ल्याइ पुर्याएको छ। यहाँ हामी सारै अनि अब्राहमको विश्वास अनि मरुभूमिमा बस्ने अरबीहरूको मूल पुरुष इस्माएलको जन्मको विवरण पाउँदछौँ। अब्राहमको श्रीमती साराले आफू सन्तान उत्पन्न गर्नु असमर्थ देखेर आफ्ना दासी हागारसँग आफ्नो पति अब्राहमको विवाह गरिदिने अचम्मको सल्लाह दिइन् अनि अब्राहमले पनि स्वास्नीको सल्लाह माने। यहाँ जोडी मिलाउने व्यक्ति अरू कोही नभएर अब्राहमकै स्वास्नी थिइन्। उस जमानामा सन्तान उत्पन्न गर्न असमर्थ भएको खण्डमा उपपत्नीहरूबाट सन्तान उत्पन्न गर्नु साधारण प्रचलन थियो, तर जिउँदो परमेश्वरले त्यस प्रकारको परिवार निर्माणको स्वीकृति दिनुभएको थिएन औ दिनुहुन्न। हाम्रा नजिकका अनि हामीले माया गरेका व्यक्तिहरूद्वारा नै हामीलाई परीक्षा गर्ने शैतानको पुरानो नीति हो। यहाँ प्रलोभन चाहिँ साराको बाँझोपन थियो। यही नै तिनले अब्राहमसित आफ्नो दासीको विवाह गरिदिनलाई तर्कको रूपमा प्रयोग गरिन् अनि यो तर्कले गर्दाखेरि तिनी यसो गर्न बाध्य भए। अब्राहमकै शरीरबाट निस्केको हकवाला जन्मिनेछ भनी परमेश्वरले भन्नुभएको थियो, तर अहिलेसम्म उहाँले त्यो छोरा सराईबाट जन्मिनेछ भनेर भन्नुभएको थिएन। यसर्थ तिनले सोचे हागारबाट किन नजन्माउने, जबकि सराई आफै भन्दैछे। शारीरिक बुद्धिले परमेश्वरको अनुग्रह पहिल्यै विचार गर्यो भने परमेश्वरको तरिकालाई अर्कोतिर लान्छ। हामी असल गर्दैनौँ भने पाप ढोकामै ढुकिरहेको हुन्छ। अब्राहमले यहाँ परमेश्वरले गर्नुभएको पुत्रमा सराई पनि सामेल हुनेछिन् भन्ने कुरा सोच्दै सोचेनन्। सराईले पनि सायद यो विचार गरिनन्। उनीहरू दुवैले आशिषको बारेमा मात्र सोचे, त्यसको तरिकामा सोचेनन्, ध्यान दिएनन्। यो तिनीहरूको अविश्वास ठहरियो। यसैले हागारबाट जन्मिएको पुत्रलाई परमेश्वरले आफ्नो आशिषको रूपमा मात्र अस्वीकार गर्नुभयो। बाइबलमा लेखिएको छ भन्दैमा परमेश्वरले बहुविवाहलाई स्वीकृति दिनुहुन्न, न त यसलाई अनुमति दिनुहुन्छ। बाइबलमा यसकारण लेखिएको छ, यो ऐतिहासिक तथ्य हो। प्रिय, आज के तपाईँले आशिष पाउनुभएको छ? पाउनुभएको छ भने कसरी पाउनुभएको छ? यसको तरिका के थियो? हामीले आशिष सम्झेको कुराहरूले परमेश्वरको तरिकाबाट नआएको खण्डमा पछिबाट दुःख पनि दिन सक्छ है। याद गर्नुहोस्। आउनुहोस् अब्राहमको परिवार सम्बन्धी अझ गहिरोसँग अध्ययन गरौँ। मित्र, बाइबल अध्ययनको क्रममा आज हामी उत्पत्ति 16 अध्यायबाट अध्ययन गर्नेछौँ। उत्पत्ति 16 अध्यायको 1 पदमा भनिएको छ, आफ्नी पत्नी साराईबाट अब्रामको कोही सन्तान भएको थिएन औ हागर नभएकी तिनको एक मिश्री कमारी थिए। मित्र, मैले पहिले पनि भनेको थिएँ कि अब्रामले मिश्रमा जाँदा 2 चिजहरू पाए जुनले तिनलाई वास्तवमा दुःखमा र निराशामा तुल्याएको थियो। पहिलो तिनको धन सम्पत्ति, दोस्रो यो सानी मिश्री कमारी वा दासी। यसपछि पद 2 मा भनिएको छ, सराईले अब्राहमलाई भनिन्, हेर्नुहोस् परमप्रभुले मेरो कोख बन्द गरिदिनु भएको छ, यसकारण मेरी कमारी कहाँ जानुहोस्, सायद त्यसबाट मेरो निम्ति सन्तान हुन सक्छ होला।
अब्राहमले सराईको कुरा माने। मित्र, त्यस दिनमा सराईले अब्राहमलाई सल्लाह दिएको कुरा एक आम कुरा थियो। जब पत्नीले बच्चा पाउन सक्दिनन् त्यहाँ उपपत्नीहरू हुन्थे। अहिले यो मलाई नभन्नुहोस् कि यस्ता प्रथालाई परमेश्वरले स्वीकृति दिनुभएको छ। परमेश्वरले कति पनि यस कुराको स्वीकृति दिनु भएन। यो सराईको विचार थियो अनि अब्राहमले तिनको कुरा सुने। यो यस्तो देखिन्छ कि तिनले घरको मुख्य वा शिरको रूपमा आफ्नो ओहदा वा अवस्थाको समर्पण गरिरहेका छन् वा सम्झौता गरिरहेका छन्। त आफ्नो पत्नीको कुरा तिनले सुने। पद 3 मा भनेको छ, अब्राम कनानमा बसेको 10 वर्षपछि तिनकी पत्नी सराईले आफ्नी कमारी मिश्री हागारलाई आफ्ना पति अब्रामलाई तिनकी स्वास्नी हुनलाई दिइन्। यो सानी मिश्री दासी अब्रामको उपपत्नी बन्छिन् र परमेश्वरको इच्छा अनुसार चाहिँ होइन। परमेश्वर कति पनि तिनीबाट आएको सन्तानलाई ग्रहण गर्नुहुने छैन र ग्रहण गर्नु पनि भएन। किनभने यो गल्ती काम थियो। मलाई नभन्नुहोस् कि परमेश्वरले यस्ता कुराको स्वीकृति दिनुभएको छ। तपाईले यही मात्र भन्न सक्नुहुन्छ कि यो रेकर्डमा छ किनभने यो ऐतिहासिक तथ्य हो। पद 4 मा भनेको छ, अनि तिनी हागर कहाँ गए र त्यो गर्भवती भई। जब त्यसले म गर्भवती भएछु भनी थाहा पाए तब त्यसले आफ्नो मालिकनीलाई तुच्छ दृष्टिले हेर्न लागे। हागरले भनिन्, म अब्रामको बच्चाको आमा बने र साराई बन्न सकिनन्। हेर्नुहोस् त, तिनले आफ्नी मालिकनी साराईलाई तुच्छ दृष्टिकोणले हेर्न थालिन् जब तिनले इस्माइललाई आफ्नो गर्भमा पाइन्। पद 5 मा भनिएको छ, साराईले अब्रामलाई भनिन्, म माथिको अन्य तपाईँकै शिरमाथि परोस्। मैले आफ्नो कमारी तपाईँकै काखमा दिएँ र त्यो गर्भवती हुने बित्तिकै मलाई तुच्छ दृष्टिले हेर्न लागे। परमप्रभुले तपाईँ र मेरो बीचमा इन्साफ गरिदिउन्। यस पदलाई त्यसै नछोड्नुहोस्। यो नभन्नुहोस् कि परमेश्वरले यसको मन्जुर गर्नुभयो। परमेश्वर भन्नुहुन्छ कि यो गलत काम हो जुन अब्राम र साराले निर्णय गरेर अगाडि बढाए र अहिले साराईले देख्छिन् कि तिनले गल्ती काम गरिछिन्। म माथिको अन्य तपाईँकै शिरमाथि परोस्। तिनी गल्तीमा छिन्। परमेश्वर कहिले पनि यसलाई ग्रहण गर्नुहुन्न र वृद्ध अब्रामको लागि यो वास्तविक ठुलो व्यथा र पीर हुन गइरहेको छ। तर देख्नुभयो, अब्राम र सराई वास्तवमा कति पनि परमेश्वरमा विश्वास गरिरहेका छैनन् जुन तिनीहरूले गर्नुपर्ने थियो। साथै म यो पनि भन्छु, अब्राम यस बेला करिब 90 वर्ष पुगिसकेका थिए र सराई 80 वर्ष पुगिसकेकी थिइन्। मलाई लाग्छ ती दुवै यो निष्कर्षमा आए होला कि तिनीहरू कति पनि बच्चा पाउन गइरहेका छैनन्। सराईले सम्भवत बुद्धिसङ्गत कारण दिइन् होला। मलाई लाग्छ हामीले पनि सम्भवत यही नै तरिकामा यो गर्न परमेश्वर चाहनुहुन्छ, किनकि यस दिनको यो एउटा संस्कार वा प्रथा हो। यो निश्चय नै त्यस दिनको प्रथा वा संस्कार थियो, तर यो परमेश्वरको इच्छा विपरीतमा गरिएको काम थियो। हामी गलत विचार धारणाको पाउँछौँ यदि हामी सोच्छौँ कि बाइबलमा रेकर्ड भएका सबै कुरा परमेश्वर स्वीकृत गर्नुहुन्छ। बाइबल त्यसमा प्रेरित गरिएको वचन हो जुन बिल्कुल सत्य रेकर्ड हो, तर त्यहाँ थुप्रै कुराहरू छन् जुन परमेश्वर स्वीकृत गर्नुहुन्न तापनि आफ्नो वचनमा रेकर्ड गरिएको छ। अर्को कुरा, अब्राम र सराई कल्दीहरूको उर भन्ने जग्गामा हुर्के बढे, जहाँ यो प्रथा यो संस्कार आम अभ्यास थियो अनि तिनीहरूको निम्ति नैतिक दृष्टिकोणले यस्ता प्रथा त्यति धेरै गल्तीका कुरा थिएनन्। सबभन्दा भयानक कुरा चाहिँ तिनीहरूले परमेश्वरलाई विश्वास गरेनन्। अब्रामद्वारा गरिएको गल्ती काम चाहिँ सराईको दासी हागारलाई पत्नीको रूपमा लिएर हो र जुन पाप थियो र परमेश्वरले यसलाई उही तरिकामा व्यवहार गर्नुभयो। तर आज हामी मुख्य जोडलाई अर्को तरिकामा दिन्छौँ, भन्छौँ उपपत्नी राख्न पाप हो। तर हामी त्यति धेरै ध्यान चाहिँ अविश्वासमा दिँदैनौँ। तैपनि यहाँ अविश्वास मुख्य पाप थियो। अविश्वास नै एक त्यस्तो कुरा थियो जुनले यी सारा पापहरूलाई डोर्याएको थियो।
अविश्वास नै यी पापहरूको जड थियो। यसपछि निम्न पदहरूमा देख्छौँ हागर भाग्छे, तर परमप्रभुको स्वर्गीय दूतले तिनलाई भेट्छन्। 16 अध्यायको पद 6 मा, तर अब्राहमले साराईलाई भने, हेर, तिम्रो कमारी तिम्रै हातमा छ, त्यसलाई जे गर्न मन लाग्छ त्यही गर। तब साराईले त्यससित कठोर व्यवहार गर्न लागिन् र त्यो तिनको सामनेबाट भागेर गइन्। हागर त्यहाँबाट भागेर गइन्। सम्भवतः तिनलाई र तिनको बच्चालाई खत्तम गर्ने खालको सतावट थियो होला। अब पद 7 मा भनिएको छ, परमप्रभुका दूतले त्यसलाई वनमा सुरतिर जाने बाटोकै पानीको मूलनेर भेटाए। म विश्वास गर्छु कि यहाँ उल्लेखित परमप्रभुको दूत ख्रिस्ट येशूको पूर्व प्रकट हो। यो नै उहाँको विशेषता हो। उहाँ जहिले पनि गुमेका, हराएका, दुखी, पीडितहरूलाई खोजिरहनुहुन्छ। हागर घरबाट निस्कि भागेर अति नै राम्रो काम गरिन्, किनकि तिनले परमप्रभुको दूतलाई, जो प्रभु येशू हुनुहुन्छ, उहाँलाई भेटिन्। पद 8 देखि 10 मा भनिएको छ, औ तिनले सोधे, ए साराईकी दासी हागर, कहाँबाट आइस र कता जाँदैछस्? त्यसले भने, मेरी मालिकनी साराईको सामनेबाट भाग्दैछु। परमप्रभुका दूतले त्यसलाई भने, तेरी मालिकनी कहाँ फर्केर जा र तिनकै अधीनमा बस। परमप्रभुका दूतले फेरि त्यसलाई भने, म तेरो वंशलाई यति अवधि गरी बढाउने छु कि त्यो धेरै भएकोले गनि नै सकिने छैन। गलातीको पत्रीको 4औं अध्यायमा पाउलले यस कुरालाई रूपकको रूपमा लिन्छन्। त्यहाँ तिनी हागार र तिनका सन्तानलाई सिनै पर्वतको रूपमा उपाधि दिन्छन्, जहाँ व्यवस्था दिएको थिए, अनि वैदिकता र व्यवस्थाको बन्धनको बारेमा बताउँछन्। त्यसपछि तिनी बताउँछन् कि सारा चाहिँ फुका हुन् भनी। खास विषय चाहिँ यो हो, सारा नै अब्राहमका खास पत्नी थिइन् अनि तिनी नै खास अब्राहमका थिइन्। धेरै मानिसहरू केही बेग्लै कुराको अपनाउन चाहन्छन्, तिनीहरू व्यवस्थाको मुनि आउन चाहन्छन्। तर मेरो प्रिय विश्वासीको रूपमा हामी ख्रिस्टमा जोडिसकिएका छौँ। चर्च वा मण्डली ख्रिस्टसँग मङ्गनी गरिसकिएको छ। पाउल भन्छन् दोस्रो कुरिन्थी 11 अध्यायको 2 पदमा, तिमीहरूलाई ख्रिस्टको निम्ति एउटै चोखी कन्या जस्तै गरी चढाउनलाई मैले तिमीहरूलाई एउटै पुरुषसँग मगनी गरिदिएको छु र कुनै दिन दुलही हुनेछौँ। त्यसकारण म तपाईँलाई यो भनौँ, तपाईँले व्यवस्थाको पछि राख्न आवश्यक छैन। त्यो कति पनि आवश्यक छैन। यो हागार जस्तै हो। अनि त्यही नै पोइन्ट पाउल गलातीहरूलाई बनाइरहेका छन्। यो महान व्यथा र चिन्ताको कुरा हुन गइरहेको छ। केवल सराईको निम्ति मात्र होइन, यो पहिले नै तिनको निम्ति भइसकेको छ, तर यो अब्राहमको निम्ति पछिबाट अझ झन धेरै दुःखको कुरा हुन गइरहेको छ। हागर अहिले फर्केर घर जान्छन् र छोरा जन्माउनेछ र त्यो केटा अब्राहमको छोरा हुनेछ। पद 11 र 12 मा हामी देख्छौँ, यहाँ भनिएको छ, परमप्रभुका दूतले त्यसलाई भने, त गर्भवती छस् र तैँले एउटा छोरा जन्माउने छस्। तैँले त्यसको नाउँ इस्माइल राख्नु, किनभने परमप्रभुले तेरो दुःख हेर्नु भएको छ। मानिसहरूमा त्यो जङ्गली गधा जस्तै हुनेछ। त्यसको हात सबैको विरुद्धमा उठ्नेछ र सबैको हात त्यसको विरुद्धमा उठ्नेछ। त्यो आफ्ना सबै नातेदारहरूकै सामने बसोबास गर्नेछ। मित्र, तपाईँले कहिले यो पदमा मध्य पूर्वमा 4000 वर्षको इतिहासको बारेको प्रकाशमा हेर्नुभएको छ? त्यहाँ अहिले के भइरहेको छ? इस्माइलहरूका सन्तानहरू जङ्गली गधा जस्तै हुनेछ। अनि यही नै शताब्दीदेखि त्यहाँका मरुभूमिका ती बेडुउम जातको कथा भएको छ र यो परमेश्वरले दिनुभएको अगमबाडीको परिपूर्णता हो। तिनीहरूले तपाईँलाई भन्नेछ कि तिनीहरू अब्राहमका सन्तानहरू हुन्, तर तिनीहरू इस्माइलका सन्तानहरू पनि हुन्। तिनीहरू इस्माइलद्वारा अब्राहमसँग जोडिएका छन्। अनि आगे पद 13 र 14 मा भनिएको छ, अनि हागरले आफूसित बात गर्नुहुने परमप्रभुलाई यस्तो नाउँ दिई, निगाह राख्ने परमेश्वर तपाईँ हुनुहुन्छ, किनभने
त्यसले भने, के मैले साँच्चै नै परमेश्वरलाई देखेँ औ उहाँलाई देखेर पनि म जीवितै छु? यसकारण त्यस पनेराको नाउँ बेर लहोरै राखियो। कादेश र बेरेतको बीचमा त्यो पर्छ। ओ परमेश्वर हागार प्रति कति अनुग्रही दयालु हुनुहुन्छ। यो तिनको पाप होइन, त्यसकारण परमेश्वर तिनीसँग अति नै दया र कृपामा व्यवहार गरिरहनु भएको छ। फेरि म तपाईँलाई यो कुराको दोहोऱ्याउन दिनुहोस् कि यहाँ उल्लेखित परमप्रभु ख्रिस्टको पूर्व प्रकट हो, जो फेरि गुमेका पीडित र असहायलाई खोज्न जानुभयो। उहाँ त्यस किसिमका गोठाला हुनुहुन्छ र उहाँले तिनी कहाँ यो शुभ सन्देश ल्याउँछन्। अनि पद 13 मा भनिएको छ, अनि हागारले आफूसित बात गर्नुहुने परमप्रभुलाई यस्तो नाउँ दिए, निगाह राख्ने परमेश्वर तपाईँ हुनुहुन्छ। किनभने त्यसले भने, के मैले साँच्चै नै परमेश्वरलाई देखेँ औ उहाँलाई देखेर पनि म जीवितै छु? हागारले आफूसित बात गर्नुहुने परमप्रभुलाई यस्तो नाउँ दिए, निगाह राख्ने परमप्रभु हुनुहुन्छ। यो तिनको निम्ति एक नौलो कुरा थियो जुन तिनले पहिले महसुस गरेकी थिइनन्। मिश्रीहरूसँग त्यति धेरै परमेश्वरको सम्बन्धमा प्रारम्भिक वा आदिम विचारधारा न थिएन। 13 पदको अन्तिम खण्डमा भनिएको छ, किनभने हागारले भनी, के मैले परमेश्वरलाई साँच्चै नै देखेँ औ उहाँलाई देखेर पनि म जीवितै छु? ओ तिनी परमेश्वरलाई देखेर अति नै धेरै खुसी छिन्, प्रफुल्लित छिन्। आज मेरो मित्र, के तपाईँ पनि हागार जस्तै दुःखमा, यातनामा र आँसुमा अनि असहायमा हुनुहुन्छ? के तपाईँ सोच्नुहुन्छ कि तपाईँको निम्ति सहारा र शरण कहीँ छैन? याद राख्नुहोस्, हागारको परमेश्वर तपाईँलाई पनि सम्हाल्न तयार हुनुहुन्छ। तपाईँलाई साथ दिन तपाईँको नजिकमा हुनुहुन्छ। तपाईँको आँसु पुछिदिने, तपाईँको टुटेको हृदयका व्यथा बुझिदिने परमेश्वर, तपाईँलाई ख्याल गर्ने परमेश्वर तपाईँको नजिक हुनुहुन्छ। जीवनमा हताश नहुनुहोस्, उहाँ तपाईँको जीवनको उत्तर हुनुहुन्छ। आफ्नो नजर उहाँमाथि उठाउनुहोस्। कसैले यो कथन बनाएका थिए, जब परिस्थितिहरू अनुकूल देखिन्छन्, खराब देखिन्छन्, यो नसोच कि तिम्रो परमेश्वर मरेको छ। मित्र, तपाईँ र मलाई ख्याल गर्ने परमेश्वर मुर्दा हुनुहुन्न, उहाँ जीवित हुनुहुन्छ अनि उहाँ तपाईँ र मलाई ख्याल गर्नुहुन्छ। यसपछि निम्न पद 15 र 16 मा हागारले इस्माइललाई जन्म दिएको रेकर्ड देख्छौँ। यहाँ भनिएको छ 15 र 16 मा, अनि हागारले अब्रामको एउटा छोरा जन्माई। हागारले जन्माएको आफ्नो छोराको नाम अब्रामले इस्माइल राखे। हागारले अब्रामको निम्ति इस्माइल जन्माउँदा अब्राम 86 वर्ष पुगेका थिए। यो कुरा याद राख्नुहोस् कि इस्माइल अब्रामको छोरा थिए। अब्राम अहिले 86 वर्ष पुगेका थिए। मित्र, आजको बाइबल अध्ययन अन्त्य गर्नभन्दा पहिले अब्राम कहाँ परमेश्वरको 7 पल्ट प्रकटको सारांश प्रस्तुत गर्न चाहन्छु। तिनीहरूमध्ये 5 वटा पहिले नै देखिसकेका छौँ। अब्रामको जीवनमा केही असफलहरू वा पतनहरू थिए, तर उही समयमा तिनमा सफलताहरू पनि थिए। वास्तवमा परमेश्वरले तिनलाई 7 वटा परीक्षा वा जाँच दिनुभएको थियो। पहिलो थियो, परमेश्वरले अब्रामलाई कल्दीको उर भन्ने स्थानको घरबाट बोलाउनु भयो र आंशिक रूपले अब्रामले परमेश्वरको आज्ञाको पालन गरे। तिनको विश्वास कमजोर र अपूर्ण थियो, तापनि कमसे कम तिनी त्यहाँबाट बाहिर निस्कि आए। अन्त्यमा अब्राम कनानको देशमा सुरक्षित रूपले आइपुगे र परमेश्वरले तिनलाई त्यहाँ आशिष दिनुभयो। अनि दोस्रो कुरा, कनानमा अनिकाल आयो र अब्राम कनानको देशबाट मिश्रको देशमा झरे। त्यहाँ तिनले धन सम्पत्ति र हागर मिश्री दासीलाई पाए अनि दुई नै तिनको निम्ति बाधा विघ्नका साधन भए। अनि तेस्रो कुरा, अब्रामलाई धन सम्पत्ति दिए जुन वास्तविक जाँच थियो, अनि यो आज धेरै मानिसहरूको लागि ठेस खाने विघ्न बाधा भएको छ। तर चाखलाग्दो कुरा, अब्रामले परमेश्वरलाई बिर्सेनन् र तिनी निश्चय नै आफ्नो भतिज लुतप्रति उदारचित्तका व्यक्ति थिए, दिलदार व्यक्ति थिए। धन सम्पत्ति र चौपायाले तिनलाई लुटबाट अलग्यायो र परमेश्वर फेरि तिनी कहाँ प्रकट हुनुभयो। अनि चौथो कुरा,
अब्राहमलाई पूर्वका राजाहरूलाई पराजित गर्ने कामबाट शक्ति र अधिकार दिएको थियो। त्यो वास्तविक जाँच थियो, किनकि तिनी शत्रुहरूमाथि विजयिता भएका थिए। मल्कीसेदेकले यस व्यक्तिलाई भेटे, जुन म सोच्दछु कि जाँचको लागि अब्राहमलाई बलियो शक्ति दिनु थियो। र त्यसकारण हामी देख्छौँ कि तिनले युद्धको लुटेको मालको इन्कार गरे लिनलाई। त्यसपछिबाट परमेश्वर अब्राहम कहाँ प्रकट हुनुभयो र उसलाई उत्साह दिनुभयो। परमेश्वरले उसलाई आफ्नी पत्नी सराईद्वारा छोरा दिन ढिलो गर्नुभयो। अब्राहम अति नै ज्यादा अधैर्य बने। सराईको कुरा सल्लाह मानेर त्यस्तो काम तिनले गरे जुन परमेश्वरको इच्छा विपरीतको छ। परिणामस्वरूप त्यहाँ इस्माइलको जन्म भयो। मरुभूमिका अरबहरू अझै इस्रायल राष्ट्रको निम्ति महाविपत्ति हो, अनि तिनीहरू आरम्भदेखि त्यो आजसम्म त्यही भएका छन्। म सोच्दछु ख्रिस्टको 1000 वर्षीय राज्ययुगसम्म त्यही नै सिलसिला निरन्तर जारी रहनेछ। अब्राहमको अन्तिम 2 परीक्षा वा जाँचहरू 18 अध्यायमा सदोम र गमोरा विध्वंस हुँदा देख्छौँ, र अर्को चाहिँ 22 अध्यायमा उसको एउटै पुत्र इसाकलाई परमेश्वरको आज्ञा अनुसार बलि चढाउन तयार हुँदा देख्छौँ। मित्र, म यही भन्न चाहन्छु, हामी विश्वासीहरूको रूपमा थुप्रै जाँचहरू यस संसारमा आउँछन्, तर हामी यो कुरामा होशियार हौँ र त्यो कुरा केही नगरौँ जुन परमेश्वरको इच्छा विपरीतको छ, अनि यसको निम्ति आफैलाई परमेश्वरका समर्पित गरौँ र एक योग्य मसीह ख्रिस्टलाई खुसी पार्ने मसीह जीवन जिउनलाई उहाँको अनुग्रह र अगुवाईको निम्ति हरेक दिन प्रार्थना गरौँ, किनकि हाम्रो आफ्नै शक्ति समझले हामी यो गर्न सक्दैनौँ, तर परमेश्वरको आत्माद्वारा हामी यो निश्चय नै गर्न सक्छौँ। धन्यवाद प्यारो मित्रहरू, अहिलेसम्म धैर्यसँग हामीसँग हाम्रो बाइबल अध्ययन कार्यक्रममा भाग लिइरहनु भएको लागि परमेश्वरले तपाईँलाई धेरै आशिष दिएका हुन्। हामीले देख्यौँ कि परमेश्वरले प्रतिज्ञा पुरा गराउनलाई अब्राहम र सराईले परमेश्वरको वचनमा विश्वास गर्नुभन्दा उस जमानामा अभ्यास गरिने चलिआएको मानिसहरूको प्रचलनलाई ल्याए अनि इसहाकभन्दा पहिल्यै इस्माइललाई जन्माए। यस कार्यले अब्राहमको परिवारमा अनेक झमेला र दुःखहरू ल्यायो। आजको पाठदेखि हामी धेरै कुराहरू सिक्छौँ, तर खास गरी हामी परमेश्वरको वचनमा प्रतिज्ञा गरिएका आशिषहरू पाउनु चाहन्छौँ भने हामीले परमेश्वरको तरिकाहरू पनि अपनाउनै पर्छ। यदि आफ्नै बुद्धि लगाएर संसारको तरिकाहरू अपनाउँछौँ भने आशिष त पाइएला, तर ती सब प्राकृतिक आशिष मात्र हुन्छन्, आत्मिकी हुँदैनन्। सुविधा हुन्छ होला, तर सुख वा खुसी हुँदैन। अब्राहमको 2 छोराहरू एउटी दासीबाट जन्मिएका थिए औ अर्को चाहिँ स्वतन्त्र स्त्रीबाट। यसको अर्थ इस्माइल शरीर अनुसार जन्मिएका थिए औ इसाक चाहिँ प्रतिज्ञाद्वारा जन्मिएका थिए। अब्राहमको परिवारमा जे जति भयो ती सबमा हागारको दोष थिएन, दोष सराई र अब्राहमको थियो। औ उनीहरूले यस बिन्दुमा परमेश्वरको वचन सम्पूर्ण मन लगाएर विश्वास नगरेर आफ्नै बुद्धि लगाउनु उनीहरूको ठुलो भुल थियो। यसैले परमेश्वरले हागारसँग दयालु व्यवहार गर्नुभयो। मित्र, आजको अध्ययनमा के आशिष पाउनुभयो यसो हामीलाई पनि तपाईँले जनाउने अनुरोध गर्दछु। विशेष गरी तपाईँ कुनै अशान्ति वा कष्टमा हुनुहुन्छ भने हामी तपाईँको निम्ति प्रार्थना गर्न चाहन्छौँ। कृपया हाम्रो मोबाइल नम्बरमा हामीलाई फोन गरेर जनाउनुहोला। आजको अध्ययनमा परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिएका हुन्। आउनुहोस् छोटो प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ तपाईँको पवित्र वचनको लागि। हो प्रभु, हामी धेरैचोटि आशिषलाई मात्रै हेर्छौँ, तर आशिष कुन बाटो आउँदैछ, कुन तरिकाले आउँदैछ, त्यो तरिकामा ध्यान नदिनुको कारणले गर्दा धेरैचोटि प्रभु हामीसँग प्रशस्त भएर पनि हामी दुःखी हुन्छौँ। प्यारो प्रभु, कृपा गर्नुहोस्, तपाईँको तरिकालाई बुझ्न दिनुहोस्। प्रभु, आजको यो कार्यक्रम
सुनिरहनुभएका हाम्रा प्रियजनहरू, प्रिय परमेश्वरका जनहरू विश्वका जुनै कुनामा भए तापनि, जुनै ठाउँमा, जुनै अवस्थामा भए तापनि उनीहरूको साथमा हुनुहोस् प्रभु। उनीहरूले प्रार्थना गर्दैछन् भने उनीहरूको प्रार्थना सुनिदिनुहोस्। उनीहरूको मनोकामनालाई पुरा गर्ने तपाईँ एकमात्र जीवित परमेश्वरलाई प्रार्थना गर्दै सम्पूर्ण मित्रहरूलाई, सम्पूर्ण सहभागीहरूलाई तपाईँको हजुरीमा ल्याउँदै सानो बिन्ती येशूको नाउँमा माग्दछु, आमेन। प्रभुले जुटाउनुहुन्छ यहोवे हिरे जब खाँचो भयो बलिदानको हाम्रो पापको लागि, तब स्वर्गबाट उहाँले जुटाउनु भो आठो। प्रभुले जुटाउनुहुन्छ यहोवे हिरे जब मैले भने मेरो घटी कमी उहाँलाई, तब स्वर्गबाट उहाँले पुर्याउनु भो खाँचो। नाङ्गोलाई वस्त्र, विधवालाई सहारा, अनाथलाई अङ्गालो, परमप्रभुले जुटाउनुहुन्छ गरियोमा धेर भाडामा पिठो। रुनेलाई हाँसो, दुखीलाई सान्त्वना, एक्लोलाई सान्त्वना, भोकोलाई भोजन, नाङ्गोलाई वस्त्र, विधवालाई सहारा, अनाथलाई अङ्गालो, परम प्रभुले जुटाउनुहुन्छ यहोवे हिरे जब खाँचो भयो। प्रिय मित्रहरू, यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459 अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ। अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 0449081 हस् त मित्रहरू, हामी अर्को कार्यक्रममा फेरि भेट्ने नै छौँ।
आजको लागि यहीँ बिदा चाहन्छौँ। जय मसीह।